नेपाली फिल्मले कथा भन्ने शैली परिवर्तन गरिसकेको छ। अहिलेको युगमा दयाहाङ राई, सौगात मल्ल जस्ता नायकहरू चम्किरहेका छन्। तर यो समयमा भने नेपाली फिल्म क्षेत्रका तीन स्टार नायकहरूको याद भने दर्शकहरूलाई आइरहेको छ। कुनै समय टाउको राखेर मात्र राजेश हमाल, निखिल उप्रेती र विराज भट्टको फिल्म चल्ने गर्दथ्यो। यी तीन नायकलाई राखेपछि निर्देशकले फिल्मको कथा भन्दा पनि स्टारडममा ध्यान दिन्थे। तर अहिले यी तीन नायकहरूले फिल्म खेल्दा चल्छ या चल्दैन भन्न सकिने अवस्था छैन। यसमध्ये नायक राजेश हमालले फिल्ममा काम गर्ने मन त्यति बनाएको देखिँदैन। उनी अहिले आफ्नो भूमिकाको प्रभावकारिता खोजिरहेका छन्। उसो त राजेश हमालले फिल्म निर्देशन गर्ने चर्चा चलेको पनि वर्षौं भइसकेको छ। हमालले फिल्म निर्देशन गर्ने तयारी पनि गरेका छैनन्। अब उनी अभिनयमा पनि आफ्नो भूमिका बलियो खोजिरहेका छन्। यसैले दर्शकहरूले तत्काल हमाललाई निर्देशक वा कलाकारको रूपमा हलमा देख्न पाउने छैनन्। अर्का सुपरस्टार नायक निखिल उप्रेतीले भैरव फिल्म निर्देशन गरेपछि नयाँ फिल्म बनाउन सकिरहेका छैनन्। उनले बीचमा एउटा फिल्मको छायाङ्कन सुरु गरे पनि त्यो बीचमै रोकियो। निखिलले पनि दोस्रो फिल्म निर्देशन गर्ने चर्चा लामो समयदेखि चलिरहेको छ। तर उनी न त फिल्म निर्देशन गर्न सकिरहेका छन् न त अभिनय नै। यता नायक विराज भट्टले भने साङ्लो फिल्मको असफलतापछि केही समय सुस्ताए। कस्तो फिल्म दर्शकहरूका लागि बनाउने भन्ने विषयमा नै उनी लामो समय घोत्लिए। यसपछि उनले बिहिबार मात्र नयाँ फिल्म बाह्र गाउँ निर्देशनको घोषणा गरेका छन्। राजेश र निखिल सुस्ताउँदा विराज भने अघि बढिरहेका छन् र फिल्म क्षेत्रमा दर्शकहरूको चासो हेर्दा पनि विराजको खोजी नै बढी भएको पाइन्छ। बलिउडमा 40 वर्ष काटेपछि धेरै नायकहरूको स्टारडम झनै मजबुत बनिरहेको छ। तर नेपालमा नायकहरू 40 कटेपछि भने सुस्ताएको देखिन्छ।